लहरै लहरको यस श्रृङ्खलामा आजको हाम्रो अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा सिरै सृजनाका लहरहरूमा प्रिय दर्शक नमस्कार छ। अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। म राहुल राई बोइको तपाईहरुको समक्ष विशेष आज यस कार्यक्रममा हामीमाझ दय युवाहरू अखिल मणिपुर गोर्खा विद्यार्थी संगठनका मूल सचिव नितेश दवाडीज्यू साथसाथै कोषाध्यक्ष धर्मेन सुवाकोटीज्यू हामीमाझ हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर। यस कार्यक्रममा हामी मणिपुरका गोर्खालीहरूको हित अधिकार साथसाथै यहाँका पहिचानका माथि कुरा गर्नेछौँ। भर्खरै विधानसभा 12औं विधानसभा समाप्त भएको छ। त्योभन्दा अगाडि मणिपुरका यस सीएमले जति पनि गोर्खाली समाजका सङ्घ संस्थाहरू जाँदाखेरि हाम्रो मणिपुरको गोर्खालीहरूलाई स्टाटस हामी दिने नै छौँ भन्ने वचन दिएको थियो भन्ने कुरा हामीले सुनेका छौँ। अब समाप्त पनि भइसकेको छ र सरकार पनि बिजेपीकै बन्ला पनि भइसकेको छ। यसमा चाहिँ हाम्रो अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठनको चाहिँ भूमिका के छ यसमाथि अलिकति भनिदिनुहोस् न। सबैभन्दा पहिला त अगम टिभी हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि मेरो नमस्कार र राहुलजी तपाईँलाई पनि नमस्कार। आज हामीलाई यो मौका दिनुभयो तपाईँको स्टुडियोमा आएर यो ठुलो कुरो मणिपुरी गोर्खाको लागि नै भन्नु पर्यो एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा म यसलाई मान्छु र मसँग अहिले हुनुहुन्छ हाम्रो फाइनेन्स सेक्रेटरी धर्मेन शिवकोटीजी पनि। आज हामी एएमजेसीलाई रिप्रेजेन्ट गर्दैछौँ यहाँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ राहुलजी यहाँनिर भनेदेखि मणिपुरमा हाम्रो के अस्तित्व छ गोर्खाको। अहिलेसम्म हामीसँग भोटर कार्ड छ, हामी भोट हाल्छौँ त के भोट हाल्दैमा हामी यहाँको सिटिजन भइयो त? यहाँको हामीहरूलाई केही आइडेन्टिटी पाइयो त? म त्यो क्वेसन सबैलाई राख्न चाहन्छु। सबैभन्दा पहिला सरकारको केही पनि स्किमहरू आउँछ, केही पनि एडभान्टेजेस डिसएडभान्टेजेस जति पनि पाउनुपर्ने चिजहरू हुन्छ हामीहरूलाई हिंसाको रूपमा एउटातिर हेरिराख्ने कुराहरू हुन्छन्। सोसाइटिजहरू अरूले पाएको रेस्पेक्ट भन्दा जब हामी गोर्खा भनिन्छ या त स्ल्यास नेपाली भनिन्छ त्यो एउटा अर्कै तरिकाको हेर्ने नजरिया हुन्छ। किन भनेर हजुर किन भनेर हामीले बुझ्दै लाँदा हामीहरूको त अस्तित्वै रहेन रहेछ मणिपुरमा, हामीको त आइडेन्टिटी नै रहेन रहेछ राहुलजी मणिपुरमा। यो कुरा चाहिँ हामीहरूलाई भर्खरै रियलाइज भयो। त्यही भएर म मान्छु र सायद तपाईँहरू सबैले पनि मान्नुहुन्छ होला हाम्रो आइडेन्टिटी क्राइसिस चाहिँ मणिपुरमा सबैभन्दा ठुलो क्राइसिस हो। र हामीहरूले ठिक इलेक्सनभन्दा अगाडि 28 जनवरीका दिन मणिपुरका मुख्यमन्त्रीजीलाई भेट्यौँ। हामीहरूले भन्नाले मणिपुरका सबै सङ्घ संस्था मिलेर मणिपुरी गोर्खा भनेर हामी एउटा नाम लिएर गएका थियौँ। हजुर, समूह भएर गएका थियौँ र त्यतिखेर मणिपुरका मुख्यमन्त्रीजीले हामीहरूलाई आश्वासन दिनुभएको थियो अगर 12वां चुनाव जेनरल इलेक्सनमा बिजेपीको सरकार फेरि एउटा मेजोरिटीमा आयो भनेदेखि हामी तपाईँहरूको यो आशालाई पूर्ण रूपमा मागलाई पुरा गर्छौँ भन्ने टाइपको उहाँहरूको आश्वासन थियो। सरी। र अहिले अब रियालिटी सबैलाई थाहा नै छ, मणिपुरमा बिजेपीको एब्सोल्युट मेजोरिटी पनि आएको छ र जहाँसम्म हामीलाई लाग्छ वीरेनजी फेरि मुख्यमन्त्री पनि हुनुहुन्छ होला र हामीलाई पूर्ण आशा छ उहाँको कमिटमेन्टमा हुन्छ भन्ने आशा छ है। तपाईँको यस कुरामा के लाग्छ भने हामीले पटक यो कुराहरू सुन्ने गइरहेको छौँ कि मणिपुरका गोर्खालीहरू हामी हेपेको छौँ। तपाईँले भन्नुहुन्छ भोटर कार्ड पाइसक्दा हामी यहाँको रैथाने भयौँ त भने तपाईँले क्वेसन उठाउनु भयो होइन। यही क्वेसनसँग जोडेर के भन्न चाहन्छु भने यो क्वेसन हाम्रो अग्रजहरूलाई थियो कि या त हामी मणिपुर सरकारलाई थियो कि तपाईँको यो क्वेसन चाहिँ कसलाई थियो होला? राहुलजी यो क्वेसन मैले जसले पनि आफूलाई पिछाडिएको सोच्छ मणिपुरी गोर्खा म हुँ भन्दाखेरि जो एउटा मसँग सानो भए पनि डर मनमा छ भोलिको दिनमा मलाई मेरोभन्दा पछिल्लोको छिमेकी मैते दाजुभाइले, कुकी दाजुभाइले, नागा दाजुभाइले, अरू जाति जो मणिपुरमा हुनुहुन्छ उहाँहरूले मलाई अपनाउनुहुन्छ त भन्ने जसलाई पनि यो डर छ हो त्यसलाई राखेको प्रश्न हो यो। हजुर होसै राखेको प्रश्न हो। यस प्रसङ्गमा जोड्दै जाँदाखेरि हाम्रो जुन चुनावभन्दा अगाडि वीरेनज्यूले हामीलाई आश्वासन दिएको छ कि यदि 12वां विधानसभा पनि हामीले जितेर मणिपुरमा बिजेपी सरकार आयौँ भने हामी फेरि पनि आयौँ भने अवश्य नै हामीले गोर्खाको स्टाटसलाई हामी सोच्नेछौँ या दिनेछौँ या सोच्नेछौँ भनेछौँ कि दिनेछौँ भने चाहिँ यो कुरामा पनि हामी असमझता छौँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? राहुलजी उहाँको कुरा एकदम क्लियर छ। उहाँले एकखेप त
सबैको अगाडि भन्नुभएको चिज हो। हजुर। अर्को कुरा पब्लिक मिटिङमा पनि उहाँले यो कुरा पब्लिकली राख्नु भएको छ। हजुर। 9000 जना मान्छेको अगाडि उहाँले पब्लिकली राख्नु भएको छ र यो कुराको हामीसँग एभिडेन्स, भिडियो एभिडेन्स पनि छ। उहाँले भन्नुभएको छ म पावरमा आएको खण्डमा अवश्य पनि तिमीहरूको माग पुरा हुनेछ उहाँले भन्नुभएको छ। र त्यसको अर्थ यो होइन कि उहाँले भन्नुभयो भने हामी चुप लागेर बस्ने। अब हाम्रो मणिपुरी गोर्खाको काम त अब बल्ल सुरु हुन्छ। म तपाईको यो अगम टिभीको माध्यमबाट मणिपुरका सम्पूर्ण जनतालाई यो आह्वान गर्न चाहन्छु, तपाईहरुको क्षेत्रमा जुनै पनि चाहे एमएलए उठ्नुहोस्, चाहे बीजेपी का एमएलए उठ्नुहोस्, चाहे कांग्रेस का एमएलए उठ्नुहोस्, चाहे एनपीपी का, चाहे जेडीयू का विधायक भएर जो पनि आउनु भएको छ, तपाईहरु यो अब चाँडै नै छिट्टै नै उहाँहरुलाई भेट्न जानुहोस्। जग्गा जग्गादेखि मणिपुरी गोर्खा रिप्रेजेन्ट गरेर जानुहोस्, आफ्नो जग्गा रिप्रेजेन्ट गरेर जानुहोस्, एकै मात्रै माग गर्नुहोस्, हामीलाई मणिपुरी गोर्खा स्टेटस चाहियो। अब यसै कुरामा जुन प्रकारले आश्वासन चाहिँ वीरेनज्यूले दिनुभएको छ सीएमज्यूले, र यसमा अब हुनुपर्ने त धेरै पहिलादेखि हुनुपर्थ्यो। जतिखेर हाम्रा एमएलएहरू थिए हैन, क्याबिनेटमा हाम्रा पनि ढाकाटोपी झल्किन्थे, त्यतिखेरदेखि अहिलेसम्ममा हाम्रो कुनै पनि अस्तित्व रहेनछ भन्ने पनि आउँदैछ। अहिले आएर केही युवाहरू आएर हामीलाई स्ट्याटस चाहिँदो रहेछ, पहिचान चाहिँदो रहेछ भनेर सङ्घ संस्थाले पनि अहिले अगाडि बढेका छन् भने, र वीरेनज्यूले पनि दिन्छु त भनेको छ। कतिसम्म चाहिँ स्टुडेन्ट युनियन जुन हाम्रो अखिल मणिपुर विद्यार्थी सङ्गठनले चाहिँ कतिसम्म चाहिँ एकदमै हामी होपमा छौँ, हामीले पाउँछौँ भने चाहिँ कति प्रतिशत चाहिँ आशामा बसेको छ? हेर्नुहोस् राहुलजी, हाम्रो लागि त 100% हामीले मानेर हिँडेका छौँ, किनभने कुनै शङ्कै छैन हामीहरूलाई। जुन चिजको लागि हामी कुदिँदै थियो, जुन चिजको लागि हामी अस्तिदेखि डोरदुप गर्दैछौँ, आज त त्यो हामीहरूको आँखाको अगाडि झल्झली साकार भएको म देख्दैछु। सबैभन्दा पहिला त मैले सोचेको थिइनँ बीजेपीको मेजोरिटी आउँछ भनेर, एब्सोल्युट मेजोरिटी आयो, 32वटा सिट मणिपुरमा जित्यो, त सबैले देख्नु भएको छ। त्यस पश्चात अहिले हाल फिलहालैमा यो खबर पनि आउँदै थियो कि मणिपुरमा चिफ मिनिस्टरका लागि 2-3वटा क्यान्डिडेटहरू पनि हुनुहुन्छ अरे भन्ने। हामीहरूको यो आशा थियो, हामीले बार प्रार्थना पनि गरिरहेका थियौँ वीरेनजी नै हामीहरूका चिफ मिनिस्टरको रूपमा फेरि आउनुभयो भने हामीलाई अर्को हिसाबको एउटा सजिलो हुन्छ भन्ने, र त्यो पनि हामीले सफल भएको बुझ्न पाइँदैछ। अहिले कन्फर्म त भइसकेको छैन, र यो सबै चिज हेर्दा र उहाँको एउटा नेसनलिस्ट जुन भ्यू छ हाम्रो चिफ मिनिस्टरको, त्यो हेर्दा र अरू जातिका सङ्घ संस्था जुन हुनुहुन्छ उहाँहरूले पनि हामीहरूलाई मोरली, फिजिकली, मेन्टली हर तरिकाको सपोर्ट उहाँहरूको थ्रुबाट पनि हामीलाई आइरहेको छ। र यो सबै हेर्दा चाहिँ मलाई 100% विश्वास छ यो अहिलेको सरकारको 5 वर्षको कार्यकालभित्रै नै हामीले यो पाउन सकिन्छ कि भन्ने एउटा आशा छ, ठुलो आशा छ राहुलजी। कता कता अब तपाईँसँग कुराकानीको छलफल गर्दाखेरि कता कता, किनकि भारतमा, सर्वभारतमा, मणिपुरमा मात्रै नभएर सर्वभारतमै गोर्खालीले धेरै वर्ष अगाडिदेखि आफ्नो पहिचान पाइरहेको छैन, माग जारी भइरहेको छ। अब आएर अहिले मणिपुरमा हामी स्ट्याटस, हाम्रो गोर्खालीको स्ट्याटस चाहिन्छ र हामीले वीरेनसँग लग्यौँ र वीरेनले पनि हुन्छ पनि भनेको छ, र तपाईँले भन्नुभयो 100% हामी होपमा छौँ, पाउने पनि छौँ भन्ने छौँ होइन। भोलि गएर कतै यो पनि एउटा राजनीतिक र एउटा सत्तामा आउनुको लागि एउटा क्याम्पेन मात्रै थियो कि बा भन्ने, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच तपाईँले क्वेसन राखिदिनु भएकोमा। तपाईँले यो क्वेसन राखिदिनु हुँदैन थियो भनेदेखि आज हामी तपाईँको अगाडि आएर यो आन्सर सबैलाई दिन सक्ने थिएनौँ राहुलजी। र म के भन्न चाहन्छु यस विषयमा भने, हो हुनसक्छ उहाँहरू पोलिटिकल पार्टी हुनुहुन्छ, हामीहरूलाई पोलिटिकल युज पनि गर्न सक्नुहुन्छ, तर त्यसलाई पोलिटिकल माइलेज नबनाएर एउटा इस्यु बनाउने काम चाहिँ कसको हो त? जनताको काम हो नि त। यो हाम्रा मणिपुरमा भएका 65,000 जनताको काम हो यो। र म यो भिडियोको द्वारा सबैजनालाई आह्वान गर्न चाहन्छु, आजबाट तपाईँहरूले मनमा ठानेर हिँड्नुहोस्। सबैजनाले हामीलाई चाहियो त मणिपुरी गोर्खा स्टेटस चाहियो, हामीलाई चाहियो त आइडेन्टिटी चाहियो, हामीलाई इज्जत चाहियो, सम्मान चाहियो। आज म जन्मेको 25 वर्ष भयो राहुलजी मणिपुरमा। म आज पनि बजार निस्किँदा फेरि धेरै जस्तो मान्छेले त चिन्छन्, नचिनेको मान्छेले मयाङ भन्छन्, मितोप भनेर हामीलाई बोलाउने गरिएको छ, फोरेनर भनेर गरिएको छ, पार पटक गरेको छ। उहाँहरूको केही पोलिटिकल माइलेजको लागि कुनै एउटा पोलिटिकल पार्टीले हामीलाई फोरेनर भन्छ, अर्को पार्टीले आएर बचाउने काम पनि गर्छ, भोलिपल्ट त्यही पार्टीले आएर फेरि विरोध गर्छ, अर्को पार्टीले बचाउँछ। हामी त एउटा लात्ते भुकुण्डो जस्तो भएर बसेको छौँ मणिपुरमा। र यसै विशेषलाई लिएर मणिपुरमा भएका 65,000 गोर्खाले एकमुष्टमा यो माग गर्नु पर्यो, हामीहरूलाई अरू केही चाहिएन, हामीलाई खालि हामीहरूको हक चाहियो, हामीलाई पहिचान चाहियो, मणिपुरी गोर्खा स्टेटस चाहियो। यो कुरा चाहिँ तपाईँहरू सबैले बुझिदिनुहोस् र आफ्नो मनमा राखेर हिँडिदिनुहोस्। अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठनले जुन प्रकारले यो स्ट्याटसको लागि अब यसरी हातेमालो गरी हिँडिरहेको छ, र अब केही समय अगाडि मणिपुरका सम्पूर्ण माओ संस्थाहरू पनि गएका थिए भन्ने
अब गएका थिए, हामीले देख्यौँ पनि सुन्यौँ पनि। अब आज आएर अगम टिभीको मार्फत तपाईँ सम्पूर्ण माओ संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ? यस स्टाटसको बारेमा तपाईँ कुन प्रकारको अनुरोध गर्न चाहनुहुन्छ अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठन तर्फबाट? राहुलजी, हामीले त अहिलेसम्म सायद मणिपुरको इतिहासमै भन्नु पर्यो पहिलोपटक होला सबै संस्था सङ्घ संस्था मिलेर एकजुट भएर हामी यो कार्यलाई अगाडि बढाइरहेका छौँ। र नाम लिएर भन्नुपर्दा हाम्रो सबैभन्दा माओ संस्था मणिपुर गोर्खा वेलफेयर युनियन र अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठन त छँदैछ, नेपाली साहित्य परिषद मणिपुर, भारतीय गोर्खा परिसङ्घ मणिपुर ब्रान्च र मणिपुर गोर्खा युथ एसोसिएसन, यी सबै सङ्घ संस्था मिलेर हामी एकमुष्टमा यो आइडेन्टिटीका लागि हामी लागि परेका छौँ र अहिलेसम्म उहाँहरूको हामीलाई सहयोग पनि आइरहेको छ। हजुर, प्लस पोइन्टमै हुनु हामी सबैजना छौँ र मलाई आशा छ आउँदो निकट भविष्यमा पनि उहाँहरूले हामीलाई त्यही हिसाबको सहयोग दिएर हाम्रो यो सपनालाई पुरा गरिदिनुहुन्छ कि भन्ने आशा छ। अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठनका सचिव हुनुहुन्छ नितेशज्यूले जुन प्रकारले कुरा राख्नुभएको छ यो कुरा सराहनीय, सदैव यसरी नै सलल बगिदियोस्। र किनभने हाम्रो एउटा समाजमा कति कुराहरू छ नितेशज्यू, अब तपाईँ पनि यही समाजमा हुनुहुन्छ, हाम्रो समाजमा राम्रो गर्न जाँदाखेरि नराम्रो प्रकारले कसैले खुट्टा तान्ने होइन, कसैले चाहिँ सपोर्ट गरे जस्तो गरेर नगर्ने, यस्ता पनि हुन्छन्। अब फिजिकली उहाँहरूले आफ्नो छेउमा हामी सघाउँछौँ भनेर भरै नसक्ला कि भन्ने डरहरू पनि हुन्छन्। त्यसमा चाहिँ कतै हाम्रो सङ्घ संस्थाले त्यस्तो खालको भूमिका भएर खेल्ला कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हेर्नुहोस् राहुलजी, सबैभन्दा ठुलो डर त यहाँनिर हामीलाई हाम्रो संस्थासँग नभएर मणिपुरमा भएका अरू जातिका संस्थासँग हुनुपर्ने हो। हजुर, यसको पनि अलिकति क्लियर म गरिदिन्छु। किनभनेदेखि हामी त आज यहाँ माइनोरिटी भएर बसेका छौँ मणिपुरमा, भोलिको दिनमा हामीहरूलाई सरकारले एउटा स्टेटस एउटा आइडेन्टिटी फटै दिइहाल्यो भने त सबैभन्दा पहिला अब्जेक्सन त यहाँनिर मणिपुरमा भएको अरू सङ्घ संस्थाको आउँछ। त्यतिखेर हामीलाई कसले बचाउँछ? हामीसँग अहिले त बचाउनका लागि अरू जातिका सङ्घ संस्था छन् साथमा, हामीहरूलाई अहिले एकजुट हुनु परेको छ। खालि हामी गोर्खाली एकजुट भयौँ भनेदेखि हामी अवश्य पनि यी सानसाना बाधाहरूदेखि अगाडि आएर बढेर हामीका आउने जेनेरेसन्सहरूका लागि हामी फ्युचर सेक्योर गर्ने हामी सोच्दैछौँ। आज हामीले गरेको यो माग त हामीहरूको लागि मात्रै होइन, हजुर, हामीहरूको पिँढी दर पिँढी मणिपुरमा जन्मिएका पिँढी दर पिँढीका लागि हो। र मलाई आशा छ मणिपुरका सम्पूर्ण गोर्खेले यसलाई आफ्नै माग सोचेर आफ्नो छातीमा यो लिएर हिँड्नुहुन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद सर नितेशज्यू। अब कुराको सिलसिलामा अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठनले शिक्षा क्षेत्रमा मात्रै काम गर्दछ, विभिन्न ठाउँहरूमा हामीले सुन्ने गरेका छौँ। हामी एकदमै जिरो पोलिटिक्स संस्था हो, विशेष गरेर छात्र सङ्गठनलाई लिएर हिँड्ने हो, छात्र शिक्षालाई लिएर हिँड्ने हो भन्ने कुरा पनि हामीले सुनेका छौँ। आज आएर अब माग, जातिको मागलाई गर्दाखेरि पार्टीलाई सहयोग गरेर हामीले पार्टीलाई सत्तामा ल्याउनुपर्छ, पार्टी आएपछि हामीलाई पक्कै हाम्रो माग पुरा हुन्छ भन्ने कुरा पनि आयो। कता कता त्यहाँनिर राजनीतिक पनि झल्किन्छ। यसमा चाहिँ के हाम्रो हरेक क्षेत्रमा स्टुडेन्ट युनियनहरू छ, राजनीतिमा आउँछन्, तर हाम्रो अहिले आएर चाहिँ पछिल्लो समयमा चाहिँ हाम्रो छात्र सङ्गठन हामीले अहिले आएर आफ्नो स्ट्याटसको लागि हो कि पहिचानको लागि हो कि या त पोलिटिक्स नै गरिरहेको हो कि यो चाहिँ कस्तो खालको हो, अलिकति हामी क्लियर हुन पाउँछौँ कि भन्ने आशा गर्दछु। राहुलजी, म यस विषयमा धेरै बोल्दिनँ। जातिका लागि हामी जे पनि गर्न तयार छौँ, खुकुरी लिएर निस्किनु पर्यो भने पनि जातिका लागि हामी निस्किन तयार हुन्छौँ। म त्यति नै भन्न चाहन्छु यस विषयमा। धन्यवाद सर। यो अब हामीले आएर अहिले मणिपुरमा हाम्रो पहिचानहरूको कुराहरू गरिरहेका छौँ, हाम्रो हक अधिकारको कुराहरू गरिरहेका छौँ। हामी 200 वर्ष अगाडिको भन्ने इतिहासलाई पनि हामी कोट्याइ पनि रहेका छौँ। आज आएर 200 वर्ष पछाडिको हामी स्टाटस हामी चाहिन्छ पनि भन्दैछौँ। अब सबैले सहयोग पनि गरेको छ, मणिपुर सरकारले पनि हामीलाई दिला भन्ने कुरा पनि आश्वासन दिएको छ। कता कता तपाईँलाई अहिले आएर यो मागको लागि चाहिँ एकदमै ढिलो भयो जस्तो लाग्छ, के लाग्छ यसमा चाहिँ? हजुर, यो तपाईँले राइट कुरा गर्नुभयो, एकदम ढिलो भयो हामीले गरेको यो। आजभन्दा 30 वर्ष अगाडि होइन, जब हामीहरूका पनि कामपपी केन्द्रबाट विधायक हामी चुन्न सफल हुन्थ्यौँ, त्यतिखेर हामीहरूको पावर थियो, जब हामीहरूको एकजना विधायक किशोर थापाजी जब उहाँ हुनुहुन्थ्यो, त्यतिखेरै अगर यो कार्यलाई हामीहरूले अगाडि बढाएर त्यो समयमै हामीहरूका त्यतिखेरका लिडर्सहरूले यो मागलाई अगाडि बढाइदिनु हुन्थ्यो भने सायद अहिलेसम्म हामीहरूको यहाँनिर मणिपुरमा भविष्य अर्कै नै हुन्थ्यो होला। तपाईँ अहिले अर्कै जग्गामा हुनुहुन्थ्यो होला, सायद म अर्कै जग्गामा हुन्थ्यो होला। हामीहरूका सङ्घ संस्था जुन हिसाबमा अहिले चल्दछन् त्यो हिसाबमा नचलेर अलिक
उच्च स्तरीय हुन्थ्यो होला। हजुर, हुन पनि सक्थ्यो होला, तर त्यसो भएन। हजुर, अब यो कुरामा एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। हाम्रो ढिलो नै भइरहेको छौँ होइन। अब आएर चाहिँ अहिले आएर जुन प्रकारले हामी माग गर्दैछौँ है, अब 30 वर्ष कि 50 वर्ष अगाडि नै हाम्रो एउटा विधायक थिए, त्यही केन्द्रबाट भर्खरै पनि हाम्रो एकजना विधायक फेरि पनि त्यहाँनिर उठ्न सकेन। त्यहाँनिर आएर हाम्रै अग्रजहरू भनौँ न, हाम्रा गोर्खाली समुदायका अग्रजहरूले एकता नदेखाएर अर्कोपट्टि पनि गएर अरू जातिलाई पनि सघाएको देखियो। अब उहाँहरूलाई चाहिँ भोलिको दिनमा फेरि हामी अहिले तपाईँले भन्दै हुनुहुन्छ अगमपिँढीको मार्फत हामीलाई एकता चाहियो, हामीलाई स्ट्याटसको लागि सबै एक हौँ भन्दै हुनुहुन्छ। हाम्रा जुन प्रकारका अग्रजहरू छन्, जुन नेताहरू छन्, राजनेताहरू छन्, एक हौँ भन्ने नारा हुँदाहुँदै पनि एक नभएको हामीले देख्न पायौँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उनीहरूले भोलिको दिनमा त्यही नेताहरूले फेरि पनि हामीलाई सहयोग गर्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? राहुलजी, यसमा आफ्नो आफ्नो विचार पनि हुनसक्छ र छात्र सङ्गठनको विचार तपाईँ लिन चाहनुहुन्छ भने हामी यस विषयमा चाहिँ अहिले केही पनि बोल्न सकेका छैनौँ। किनभनेदेखि तपाईँले अघि नै भनिदिइसक्नुभयो, छात्र सङ्गठन यस्ता खालका पोलिटिक्सको मामलामा निस्केको पनि छैन र निस्किने पनि छैन। अस्ति भर्खरै हामीहरूले जुन पोलिटिकल कन्सेन्सस गोर्खा क्यान्डिडेटका लागि एउटा जुन पहल चलेको थियो त्यसमा अहम भूमिका हामीले निभाइयो। तर जुन एक्टिभ पोलिटिक्स त्यहाँनिर भयो काङपोपी केन्द्रमा, त्यसमा हामीहरूले सामेल भएनौँ पनि र फ्युचरमा पनि हामी हुन्नौँ पनि। र त्यस विषयमा त्यहाँका 1-2 जुन अग्रज नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले रेजोल्युसनको एगेन्स्ट गएर जुन कार्य गर्नुभयो त्यो मलाई लाग्छ अलिक ठिक भएन कि जस्तो मलाई लाग्छ। पर्सनल ओपिनियन मेरो। हजुर, चित्त नबुझ्दो भएको छ, किनभने गोर्खा युनिटी देखाउने जग्गामा अलिकति त्यहाँनिर डिसयुनिटी भयो कि जस्तो पनि लाग्छ। तर पनि मैले मेरो पर्सनल कमेन्ट गरेको यसमा एज अ अर्गनाइजेसन म के भन्न चाहन्छु, अब आउने यस स्ट्याटसको जुन माग छ यसमा चाहिँ त्यस्तो नहोइदियो। हजुर, यसमा चाहिँ हामीहरू चाहन्छौँ सम्पूर्ण जो पनि हुनुहुन्छ, मैले एउटा कुरा क्लियर गरिदिन मन लागेको छ, अहिले म भन्न चाहन्छु। यो ठिक्क इलेक्सनको मुखमा हामीहरूले सिएमलाई गएर भेटियो, यो कुरा गरियो र कतिवटा पोलिटिकल पार्टीले त यो इस्युलाई एउटा पोलिटिकल इस्यु पनि बनाइदिनु भयो। हेर्नुहोस्, म फ्रेङ्कली भन्छु र हिजो पनि मैले यही कुरा भने कि मणिपुरी गोर्खा स्टेटसको लागि, जातिको लागि म निस्केको छु र तपाईँहरू पनि त्यसको लागि साथ दिनुहोस् भन्दाखेरि हाम्रो पार्टीले पनि यो गर्छ, त्यो पार्टीले पनि यो गर्छ भन्ने कुरा पनि सुन्यो। तर म आज पनि यही कुरा भन्दैछु, हामी मणिपुरी गोर्खा जातिको लागि निस्क्यौँ, मणिपुरी गोर्खा जातिको लागि लडौँ, त्यति नै भन्न चाहन्छु। र सबैजनालाई फेरि पनि अनुरोध गर्छु, तपाईँहरू सबैजनाले पनि यो कुरा चाहिँ क्लियर बुझिदिनुहोस्। मणिपुरमा मणिपुरी गोर्खा जातिको इस्यु सबैभन्दा ठुलो इस्यु हो। अरू सानसाना मेरो बाटो बिग्रेको छ, मेरो घरमा लाइट आएको छैन, मेरो घरमा पानीको टुटी छैन, मेरो आधार कार्डको नाम बिग्रेको छ, मेरो रासन कार्ड आएको छैन, भोटर लिस्टको नाम सार्नु छ, ती सबै त सानसाना इस्यु हुन्। तपाईँहरूले हामीले अगर लिगल तरिकामा मणिपुरी गोर्खा स्टेटस यहाँ पाउन सक्षम भयौँ भनेदेखि हाम्रो मात्रै नभएर हाम्रा नानीहरू, आउने पिँढीको भविष्य मणिपुरमा राम्रो हुनेछ र त्यसको पश्चात हाम्रो यहाँनिर जिन्दगी नै अर्कै हुनेछ। राहुलजी, अलिक उठेर सोचौँ भनेको। हजुर, र यसै कुराको सिलसिलामा नीतिज्यू, हाम्रो अहिले त एमपी यसै भूमिबाट दिल्लीमा हुनुहुन्छ, बिजेपीका एमपी, दार्जिलिङका एमपी हुनुहुन्छ। उहाँले चाहिँ उहाँबाट चाहिँ हाम्रो यस मणिपुर स्ट्याटस जुन विषय छ यसमा चाहिँ कस्तो छ, उहाँको चाहिँ कस्तो खालको भूमिका छ? हजुर राहुलजी, हाम्रा माननीय सांसद श्री राजु विष्टजी जो दार्जिलिङ लोकसभा क्षेत्रलाई रिप्रेजेन्ट गर्नुहुन्छ र नेसनल स्पोकपर्सन पनि हुनुहुन्छ बिजेपीका, उहाँसँग पनि हामीहरूले एउटा हाम्रो टिमले भेट्न हामीहरूले मौका पाइयो र यो कुराको डिस्कसन हामीहरूले उहाँसँग गरेका पनि छौँ। र उहाँले पनि पूर्ण आशा हामीलाई दिनुभएको छ। उहाँ एउटा युथ आइकन पनि हुनुहुन्छ हाम्रा, र यसै मणिपुरका भूमिमा जन्मिएर उहाँले अहिले राम्रो मौका पाएर दार्जिलिङका प्रजालाई पनि सेवा गरिराख्नु भएको छ र मलाई पूर्ण आशा छ उहाँले आफ्नोतिरबाट पनि सेन्टरबाट र स्टेटमा पनि प्रेसर हालेर हुन्छ कि हामीहरूको यो मागलाई पुरा गर्नमा उहाँको पनि ठुलो योगदान रहनेछ जस्तो मलाई लाग्छ। उहाँले आश्वासन पनि दिनुभएको छ। हामी र दर्शक विभिन्न कुराको सिलसिलामा कुराको जारी गरिरहेको छौँ, हामीले अगाडि बढिरहेको छौँ। र यसै हामी माझमा धर्मेन्द्र सेवाकोटीज्यू हुनुहुन्छ, अखिल मणिपुर गोर्खा विद्यार्थी छात्र सङ्गठनको कोषाध्यक्ष पनि हुनुहुन्छ। र अहिले हामीले धेरै कुराहरू बुझ्न पायौँ सचिवबाट। यसमा तपाईँ एकजना युवा पनि हुनुहुन्छ।
तपाईँको पनि सम्पूर्ण मणिपुरको गोर्खालीलाई लिएर पहिचानलाई लिएर हक अधिकारलाई लिएर चाहिँ आफ्नो विचार के छ भनिदिनुहोस् न। हजुर, हाम्रो सेक्रेटरीले भनिसक्नुभयो, विषय त राखिसक्नुभयो र नि मलाई पनि के लाग्छ अहिलेको विषयमा भने हामी यो इलेक्सनभन्दा अगाडि जुन एकता भएर गयौँ र अहिले वातावरण पनि एकदम अनुकूल छ। हामीले चाहेअनुसार बिरेनजीले सेकेन्ड टर्म पनि पाउनुहुँदैछ र के भएको छ भन्दाखेरि उहाँले राखेको प्रोमिस अनुसार र सबै हामी संस्था एक भएर गएर यही अनुसारले अगाडि बढ्यौँ र हामीसँग अर्को राम्रो कुरो पनि के छ भन्दाखेरि हामीसँग फलोअप गर्ने युवा नेताहरू पनि धेरै भइदिएकोले गर्दाखेरि यो फलोअप गरिरहनु भएर यस्तै तरिकाले हाम्रो गयो भने स्टुडेन्ट युनियन मात्रै नभएर जुन संस्थाका अहिले जति एक्टिभ हुनुहुन्छ उहाँहरूले यही अगाडि हुन त हामीले 50 वर्ष पुरा गऱ्यौँ, मणिपुर स्टेट रुट भएको 50 वर्ष त भएछ। हामीमा केही कमी कमजोरी त भयो अगाडि, ती कमजोरीलाई छोडेर अहिलेको जुन हुँदैछ, अहिले जुन तरिकाले हाम्रा युवा नेताहरू हुनुहुन्छ, जुन तरिकाले यसलाई फलोअप गरिदिइरहनु भएको छ त्यही अनुसारले अगाडि फलोअप गरिदिनु भयो भने यो हामीले अवश्य नै यो अति नै अनुकूल छ हाम्रो। अहिले जुन तरिकाको सरकार बनिएको छ, सरकारले प्रोमिस गर्नुभएको छ र सरकार त्यही सरकार रिपिट हुँदैछ भने सबै हामीले चाहेअनुसार हुँदैछ र मलाई जतिसम्म लाग्छ यो हामीले फलोअप गऱ्यौँ भने हामीले अवश्य नै पाउनेछौँ भन्ने कुरा तपाईँको पनि विश्वास छ। हजुर, अब कति कुराहरू यस्तो हुन्छ वचन बोलिन्छन्, अब राजनीतिक नेताहरूले बोल्छन् बिर्सिदिन्छन् है। अब त्यहाँनिर अहिले अब सचिवज्यूले पनि धेरै कुराहरू भन्नुभयो। अघिल्लो के अरे हाम्रो श्रृङ्खलामा पनि हामीले MGOA-का जति पनि मेम्बरहरूमा पनि यही कुराहरूलाई हामीले कुराकानी गरेर हामीले दर्शकमाझ पुर्याएका थियौँ। त्यहाँ पनि हामीले सुन्न पाएका थियौँ कि अवश्य नै हामीले हाम्रो हक अधिकारको लागि हामी लड्दैछौँ र पाउनेछौँ भन्ने तपाईँले पनि भन्नुभयो। तर कतिवटा नेताहरू कस्तो हुन्छन्, के भन्छ नेताहरूले माथि बोल्ने र बाहिर बोल्ने अलग हुन्छ भन्छन् नि। त्यस्तै हामीले अब दर्शकहरूले सुनिरहेको छ कि पाउनेछन् भनेर, तर हामीलाई अहिलेको समयमा चाहिँ रिटर्न राइट चाहिन्छ नि त। त्यस्तो प्रकारको केही भएको छ कि के भन्नुहुन्छ तपाईँ यसमा चाहिँ? अहिलेसम्मको हामीसँग भएको कुनै पनि डकुमेन्ट्स, कुनै पनि रिटर्न त हामीसँग एस्योरेन्स छैन र भए पनि उहाँले जुन तरिकाले राख्नु भएको छ, जुन पनि प्रस्ताव राख्नुभएको छ, दिनुभइरहेछ, त्यो कुरालाई अहिलेसम्म हेर्दाखेरि यहाँभन्दा अगाडिको सरकार जति पनि हामीलाई अहिलेसम्म मैले जानेअनुसार हुनसक्ला अगाडि पनि कुनै सरकारले यस्तो खालको एस्योरेन्स दिएको थियो होला, तर अहिलेसम्मको जुन पनि सरकारले हामीले जानेअनुसार र हामीले सुनेअनुसारमा सबैभन्दा बेस्ट एस्योरेन्स दिनुभएको छ र हाम्रो गोर्खाहरूले पनि उहाँले भनेअनुसारै र एकता भएर उहाँको सरकार ल्याउनमा हामी सबैले एकजुट भएर गरेर उहाँलाई दोबारा सत्तामा पनि ल्याइसकेको छ र हामीलाई पूर्ण आशा छ कि उहाँले अवश्य नै हाम्रो डिमान्डलाई दिनुहुन्छ भनेर। यो तपाईँको ठिक छ, तपाईँले भन्नुभयो अवश्य नै दिनेछ भन्ने आशामै छौँ हामी है। तपाईँको विचारमा चाहिँ अब अघि सचिवज्यूले भन्नुभयो एकता त हुनु जरुरी छ, अब सम्पूर्ण गोर्खालीहरू एकता भएर लड्नु जरुरी छ, त्यो एकदमै सही कुरा हो, तपाईँले पनि भन्दै हुनुहुन्छ। तर अब हामीले लडेर मात्रै भएन, एकता मात्रै भएर भएन, हामीले उठाउनु पर्ने स्टेपहरूमा चाहिँ कस्तो प्रकारको स्टेप उठाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर, यो मैले अघि पनि तपाईँलाई अलिकति भन्न कोसिस गरेको कुरो त्यही थियो। अहिले हामीहरूको संस्थाहरूमा पनि धेरै युवा नेताहरूले यो सबै संस्थालाई एकता गरेर लान कोसिस गर्नुहुँदैछ र डिमान्ड हामीहरूको त्यो डिमान्डलाई लगेर राख्ने कोसिस गर्नुहुँदैछ। त्यो के हुने रहेछ भन्दाखेरि हामीले यसै गरेर राजनीतिक अगाडि भयो, हामी कता कता कुद्यौँ, के कुद्यौँ भन्ने कुरा अलगै हो। कतिले सहयोग गरे, कतिले गरेनन्, त्यो राजनीतिक सकियो हाम्रो। अब हामीले जानुपर्ने एकता भएर हाम्रो समाजको लागि, हाम्रो जातिको हितको लागि हो। हामी स्टुडेन्ट युनियन त हामीले कतै पनि, हामीले पोलिटिक्समा कतै कुनै पनि यहाँ त धेरै केन्द्रहरूमा हामी छरिएका छौँ, तर हामीले कतै पनि स्टुडेन्ट युनियनका नाममा हामीले कतै पोलिटिक्स गरेनौँ र गर्ने पनि छैनौँ। तर के हुन्छ भन्दाखेरि हामी स्टुडेन्ट युनियनले चाहिँ के गर्दैछौँ भन्दाखेरि जुनै पनि संस्थाले हाम्रो गोर्खा हितको काम गर्छ त्यो संस्थामा हामी पछिबाट लाग्ने र आजसम्म लागिराखेका पनि छौँ र लाग्ने पनि छौँ अगाडि। जुन पनि संस्थाले होस् हाम्रो डिमान्ड राख्छ। अब अहिले हेर्नुहोस्, मणिपुरमा हामीलाई रिकगनाइज छैन। हामीलाई रिकगनाइज नहुनुको मतलब त सिभिल सर्भिसमा हामीहरूको मान्छे नै आउन छोडो आएकै छैन। हामी यहाँभन्दा के कटवाल अगाडिको कसरी आउनुभयो, के आधारले आउनुभयो, त्यो हामीसँग इतिहास छैन। तर अहिलेको प्रेजेन्टमा हेर्नुहोस्, कुनै पनि कोटा छैन हामीहरूको लागि, कुनै पनि सर्भिसमा कोटा छैन। हामीलाई एकखेप चाहिँ रिकगनाइज पाइयो भने र रिजर्भेसनमा हामीले अलिकति पाइयो भने हामीसँग कुनै पनि पोस्टमा हेर्नुहोस्, IPS हेर्नुहोस्, IAS हेर्नुहोस्, कुनै पनि कहीँ पनि गएर हेर्नुहोस्, हामीले आफ्नो मान्छे भेट्दैनौँ। हामीसँग कुनै सरकारले हामीलाई नि मान्यता दिएकै छैन। हामी नि सरकारको आँखामा त हामी सिर्फ भोटर मात्रै छौँ।
हामी त्यो चाहिँ हाम्रो कमजोरी थियो कि सरकारको कमजोरी थियो कि के थियो? यो हामीमै कमजोरी थियो। हाम्रो कमजोरी। हामीले त त्यो मागेकै थिएनौँ। कसैले यो लैजा भनेर हामीलाई दिँदैन। हाम्रो आवाज उठाएकै रहेन रहेछौँ आजसम्म। हुनसक्ला आवाज उठाइयो एक खेप जमघट भइयो, आवाज उठाइयो, त्यसलाई त्यतिकै छोड्यो हामीले। त्यसलाई हामीले फलोअप गरेकै रहेन रहेछौँ। र अगर फलोअप गऱ्यौँ भने हामीले पाउँछौँ होला। र सरकारको अहिले मैले भनेअनुसार अहिलेको वातावरण चाहिँ एकदमै अनुकूल हामीले सोचेअनुसार छ। र हामीले यी सबै हामीले राखेका प्रस्तावहरू र सरकारले हामीले फलो गर्यो भने पाइन्छ भन्ने पूर्ण आशा छ। धर्मेनज्यूलाई धन्यवाद छ। र प्रिय दर्शकबिन, हामीले धेरै कुरा जान्न पायौँ र सुन्न पायौँ र अवश्य नै हजुरहरूले पनि कुरा बुझिसक्नुभयो होला। र अन्तमा छौँ हामी नितिशज्यूमा आउँदै। नितिशज्यू, अगम अनलाइन टेलिभिजनको मार्फत तपाईँ सम्पूर्ण मणिपुरका गोर्खालीहरूलाई कस्तो खालको मेसेज दिन चाहनुहुन्छ? धन्यवाद राहुलजी। फेरि पनि यही भन्न चाहन्छु, हेर्नुहोस्, हिजोसम्म हामीको माग अर्कै थियो होला। तपाईँलाई एक थोक चाहिँदै थियो होला, मलाई अर्को थोक चाहिँदै थियो होला। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ, अगर तपाईँ भोलि तपाईँको नानीको फ्युचर हेर्न चाहनुहुन्छ, आफ्नो उज्जवल भविष्य हेर्न चाहनुहुन्छ, आफ्नो नेक्स्ट जेनेरेसनको उज्जवल भविष्य हेर्न चाहनुहुन्छ भने पहिला आफ्नो आइडेन्टिटी मणिपुरमा, आफ्नो जन्मभूमिमा स्ट्रङ बनाउनुतिर लागौँ हामी पहिला। यहाँभन्दा अगाडि जे भयो त्यसलाई हामी चेन्ज गर्न सकिँदैन। तर भोलि के हुन्छ त्यो चेन्ज गर्ने हाम्रो हातमा छ। र हामी त्यो गल्ती नगरौँ जो हाम्रा पूर्वजहरूले गरिदिनु भयो। उहाँहरूले जुन तरिकाको एउटा पोलिटिक्स नबुझेर हो कि, त्यो तरिकाको नीति नगरेर हो कि, जुन तरिकाको हाम्रो अहिले जुन कन्डिसनमा छौँ यहाँनिर, हामी जुन फोरेनर भएर मितोप भएर जुन तरिकाले बाँचेको छ, त्यो चेन्ज गर्ने अधिकार, त्यो चेन्ज गर्ने सबै थोक हाम्रो हातमा छ। त्यही भएर म फेरि पनि तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले केही धेरै कुरो गर्नु पर्दैन। तपाईँहरूले बस यति बुझिदिनुहोस् र आजको यो मेसेज जनजनमा पुर्याइदिनुहोस्, हरेक गोर्खालीको कानमा पुर्याइदिनुहोस्, यो भिडियो सबैलाई देखाइदिनुहोस्। हाम्रो माग के हो सबैले बुझौँ। हाम्रो खालि एक मात्र माग हुनुपर्छ, मणिपुरी गोर्खा स्टेटस लिगली हामीलाई चाहियो। मुखले मात्रै होइन, लिगली चाहियो, गेजेटमा निकालेको त्यो चिज हामीलाई चाहियो। त्यति भइसक्दा हामी सबै प्रब्लम हामीहरूको आस्ते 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 गर्दै मणिपुरबाट कम हुँदै जान्छ र तपाईँ र म पनि एउटा मणिपुरका बासिन्दा नै भएर हामी बाँचिन्छ। राहुलजी, म त्यही मेसेज दिन चाहन्छु सबैलाई। धन्यवाद छ नितिशज्यू। र प्रिय दर्शकबिन, तपाईँहरूमाझ हामीले छोटो समयमा धेरै कुराहरू अखिल मणिपुर गोर्खा छात्र सङ्गठनका सचिव नितेश दबाडीज्यू, साथसाथै धर्मेन शिवकोटीज्यू कोषाध्यक्ष, उहाँहरूबाट सुन्न पायौँ। र भविष्यमा पनि फेरि पनि हामी तपाईँहरूसँग यस्तै कुराहरू लिएर आउनेछौँ, गोर्खाली समाजका विभिन्न कुराहरू लिएर आउनेछौँ, विषयलाई लिएर आउनेछौँ भन्दै जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जुन प्रकारले हेर्दै हुनुहुन्छ अगम अनलाइन टेलिभिजनलाई तपाईँहरूले माया गरिदिनु हुनेछ। हाम्रो एकमात्र टिभी मणिपुरको उठाउनमा तपाईँहरूले सहयोग गरिदिनुहुनेछ भन्दै म आजका दया पाहुनाहरूलाई बिदा दिँदै म पनि बिदा लिँदैछु। नमस्कार। नमस्कार।